रङ्गे हात भेटेको मैले धमाधम थियो अनि ए मित्र के गरेको भनेर भनेको मैले केही नै गरेको अ सुति राखेको थिएँ नि अब लुगा थिएन नि अब रियल मैले भेटेको भनेपछि अन्त कस्तो चाहिँ थियो भन्नु नाङ्गै थिएँ सामान्य कुरो उनले भनी अनि मैले भने अन्त के त विदेशमा चरेर आएर यहाँ फुटानी गर्छेस् मेरो बुढो त माथि पठाइदिउँ भने मैले तैँले केही गरेको छैन सरे तैँले के चिताएको भने मेरो पाला थपक्कै पिरो उठाएर हान्न थालेँ दुई ताल हान्दाखेरि ऊ जुरोको उठेर प्यान लगायो दुई ताल हान्दाखेरि प्यान लगाएपछि मैले हानेकै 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 पिराको खुट्टा यस्तो सिधा बनाएँ त्यो पिरा अहिले इलाकामा पुगिरहेछ अनि त्यहाँबाट खुन फुटो टाउकोबाट अनि मलाई डर लाग्यो अब म एक्लै छु कोही पनि छैनन् छोरी उठेकी छैन सुतिरहेकी छ खुत आँखाले देखिरहेछ नि म मिल्छु अरेको कुरा पनि होइन ए फलनाको छोरीले यस्तो पो भयो अरे पनि होइन खुत मेरो आँखाले देख्छ कि मेरो आँखा कि फुट्नु पर्यो अनि मात्रै मिल्छु कुटे कुटे नानी मैले कुटे अलि पेसरलो थियो र पो हिजो अस्ति यहाँ सुई हानेर आएर पो अझै म सौदाको जस्तो थियो भने त त्यसलाई मारेरै छोड्थेँ म सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ यति बेला हामी मोरङ जिल्लामा छौँ एकजना अशक्त महिलालाई चाहिँ घरमै आएर एकजना पुरुषले चाहिँ बलात्कार गरिरहेको अवस्थामा चाहिँ अथवा भनौँ यौन क्रिया गरी क्रियाकलाप गरिरहेको अवस्थामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आमाले देखिसके पछाडि यो घटना चाहिँ यति बेला सार्वजनिक भएको छ हामी यतिखेर घटनास्थलमै छौँ जो पीडित हुनुहुन्छ उहाँको आमा र बुबा हामीसँग यति बेला हुनुहुन्छ त्यो दिन के भएको थियो हामी यो घटनाको बारेमा बुझ्नको लागि यतिखेर आमा र बुबालाई निम्त्याएका छौँ जो पीडित हुनुहुन्छ उहाँको न्यायको लागि हामीले यो भिडियो तयार पारिरहेका छौँ यति बेला आमा बुबालाई हामी स्वागत गर्छौँ यहाँलाई स्वागत छ नमस्कार हजुरको नामबाट सुरु गरौँ है मेरो नाम खिनमाया श्रेष्ठ हो आमा जुन घटना बाहिरिएको छ यो घटनाले हामीलाई पनि एकदमै धेरै दुःखी बनाएको छ होइन हजुरको छोरीको न्यायको लागि थिएर हामी यो घटना कसरी घटेको थियो यहाँले के देख्नु भएको थियो भन्ने कुरा हामी बुझ्नको लागि आएका छौँ होइन सुरुदेखि भनिदिनुहोस् त आमा त्यो 6 गतेको दिन बिहिबार थियो 8:30 बजीसम्म मेरो बुढो आउनु भएन उसको बुवा हामी 3 जना मात्रै छौँ अनि सबै थोक गरिसकेर मैले धन्दा सन्दा सबै थोक गरेर त म बाटोमा निस्केँ बाटोमा निस्केपछि चुर बटार्न थालेँ म चुर खान्छु म चुर बटार्न थालेँ मेरो बुढो आएनन् बिमारी थिए किन आउनु भएन भनेर म त्यहाँ बाटोमा तलत्र मात्र हेर्दाखेरि त्यो धनवार आउँदै थियो मित्रे धनवार आउँदै थियो अनि काइनेको धमा भन म उति मास्तर निर्मलाकोमा गएको भनेर भने तर मैले त्यो कुरो चाहिँ ढाँटेँ म अलिक माथि नै जानु खोजेको थिएँ अनि त चाहिँ कहाँ हिँडेको नि भनेको दोकानमा हिँडेको भन ए दोकान भन त सधैँ धेरै बेर बस्थ्यो अब म त्यो दोकानबाट निस्किँदा म आइपुगिहाल्छु भनेर सम्झेर म कुदेको कुदेको गएँ त्यो जाने ठाउँमा हाम्रो बाबा त्यहाँ एकछिन बस्नुहुन्थ्यो साथीको लैलैमा अनि त्यहाँ गएर सोद्धाखेरि आउनुभएको छैन भने मलाई चुर्खा भने टिभी हेर भने म हेर्दिनँ म खान्न भने म कुदेको कुदेकै आउँदाखेरि छोरी त्यहीँ खाटमा राखेर गएको छैन छोरी ला कहाँ छ भनेर सबैतिर घुमेर हेरेँ छैन अनि उ त्यता बाख्राकोटतिर गएँ छैन त्यहाँबाट यसो हेर्दाखेरि उयो दैलोबाट ऊ त्यस्तो छेडबाट भित्र बत्ती बोलिरहेको थियो छेडबाट टाउको देखेँ ला यो त अगाडि नै गएर सबै त भान्साहरूको बिगारी होला भनेर जाँदाखेरि त रङ्गै हात भेटेको मैले धमाधम थियो अनि ए मित्र के गरेको भनेर भनेकै मैले केही नै गरेको छुइनँ ढोका बन्द थियो अनि ए मित्र के गरेको भनेर भनेको मैले केही नै गरेको छुइनँ भनौँ अनि त्यसो भन्दाखेरि तैँले केही गरेको छैन सरे तैँले के चिताएको भने मेरो पाला थपक्कै पिरो उठाएर हान्न थालेँ दुई ताल हान्दाखेरि ऊ जुरोको उठेर प्यान लगायो दुई ताल हान्दाखेरि प्यान लगाएपछि मैले हानेकै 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 पिराको खुट्टा यस्तो सिधा बनाएँ त्यो पिरा अहिले इलाकामा पुगिरहेछ अनि त्यहाँबाट खुन फुटो टाउकोबाट अनि मलाई डर लाग्यो अब म एक्लै छु कोही पनि छैनन् छोरी उठेकी छैन सुतिरहेकी छ अनि त्यहाँबाट साङ्ली लगाएर उयो बाँसको फेदामा गएर उतापट्टि दनवारहरूलाई बोलाएँ बोलाउँदाखेरि हुरुहुरु सबैजना आउँदाखेरि म त्यहाँबाट फरक फर्केर आउँदा त्यहाँबाट हेर्दाखेरि डोका फोरेर उ त्यतापट्टि गयो कता गयो गयो लगाइदिएको थिएँ
जुकी लगाएको थिएँ सबै कब्जा तोडेर निस्केर भागेको छ अहिलेसम्म बनाएको छैन त्यो अनि त्यहाँदेखि अब सबैजना भेला त भए छैन मान्छे मान्छे नहुँदाखेरि एकछिनबाट आयो है आएपछि ऊ यहाँनिर आइपुगेपछि कसो पो भन्नु अरे भयो आयो हामी जम्मै बसिरहेको थियौँ होइन अब मसँग पनि तलतिरबाट त्यो खबर पाएपछि मलाई फोन पुगेपछि यस्तो यस्तो पो भएर त मेरो घरमा भनेपछि आयौँ त्यो साथी पनि यहीँ प्रत्यक्ष देख्ने दर्शीहरू छन् यहाँ आइपुगेपछि यो बाल्टिनेरी आएपछि ल तिमीहरूको छोरी मलाई जिम्मा दियो मरे बाँचे मेरो जिम्मा भनेर भन्न थालो अनि त्यतिखेर चाहिँ मैले चाहिँ के शब्द चाहिँ गरेको छु भने अनि त के बोल्दैछस् ओइ कालान्द्रे ओइ मित्र त के बोल्दैछस् तेरो घरखेत उड्ला है यसै चाहिँ भनिदिएको छु है मैले त्यति चाहिँ भनेको छु तर घरखेतै हडप गर्ने भनौँ भनेर चाहिँ हिजोको मलाई च्यानो फतुर लगाएको छैनन् अस्तिको दिन आए 1.5 लाख खायो अरे भनेर भनौँ सम्झना कि त्यही सम्झनाहरू नै आएको सम्झना यही छेउ गरेको छोरी आएको थियो रक्षे भनौँ न आज म त्यही चिने 3 जना आएका थिए पहिलो दिन हिजो 4 जना आए हिजो 35,000 खाएँ भने अस्तिको दिन 1.5 लाख रुपियाँ खाएको छ सर भनेर भन्नाले कस्तो खाएको छ मैले खाएको छु अरे पैसा यो कुरो फैल नगर्दै भनेर खुवाएको कि खुवाएको हो कि न कोहीबाट 4 पल्ट काण्ड परेको छ अरे मेरो छोरीलाई भनेर भन्छन् तँ मलाई थाहा छैन तँ पैसा कतिखेर खाएँ तँ पनि थाहा छैन तँ के हो मैले केही अन्न धन्नमा छु म आमा त्यो दिनको घटनाकै कुराकानी गर्नुपर्दा चाहिँ छोरीको अवस्था चाहिँ त्यतिखेर कस्तो थियो आमा सुतिराखेको थिएँ नि अब लुगा थिएन नि अब रियल मैले भेटेको भनेपछि अन्त कस्तो चाहिँ थियो भन्नु नाङ्गै थिएँ नि अब बोल्ने अवस्था सवस्था त त्यस्तै हो घाँस काट्नु गएको यो कहीँ हिँडुल गर्न सक्दैन सक्दिनँ आउँदैन थियो त्यस्तो आउँथ्यो खेताला पात ओत्र पत्र हामी गर्थ्यौँ तर त्यस्तो चाहिँ हामीहरूले भेटेको थियौँ न भएको कुरा गर्नुपर्छ त्यस्तो लापरवाही चाहिँ थिएन त्यस्तो अनि त देखेको थिइनँ मैले तर त्यो दिन चाहिँ 6 गते चाहिँ जेठ 6 गते रियल मैले भेटाएँ मैले कुटेँ समयमा 9 बज्नलाई चाहिँ 15-20 मिनट थियो बिहानको समय राति राति त्यही त म 1 बजी हिँडेको खाना खाएर रातिको कुरा हो यो अनि रातिको कुरा हो यो दिउँसोको कुरा होइन यस्तो घरमै आएर त्यस्तो हिम्मत गर्न सक्ने मान्छे कस्तो चाहिँ हो यो अब खोइ कस्तो अब उही जानुस् कति टाढाको मान्छे हो यो 2 घर मात्रको मान्छे हो चिनाजानकै यता खेताला पेताला यसो त्यसो आऊ जाऊ छिमेकी अनि आमा आमाले चाहिँ त्यो देखिसकेपछि गाउँघरलाई पनि गुहार्नु भयो पहिले चाहिँ कुटेको मैले कुटेपछि चाहिँ अनि मैले गाउँघर भेला पारेको त्यो गाउँघर भेला पार्दाखेरि मैले छोरी उठाएको थिइनँ कपडा थिएन लु हेर तेरो त्यसको छोरो पनि आएको थियो त्यसकै बुहारी पनि आएको थिए अनि लु हेर यहाँ तेरो बाउको चलित्र यहाँ तेरो बाउले यसो गरेको भनेर भन्दाखेरि त्यसको छोरा बुहारीहरू कोही बोलेनन् गाउँको पनि यो बज्यलाई के दशा लागेछ भनेर भन अनि त्यसरी आएपछि एकछिनबाट पुलिसहरू आइपुगिहाले पुलिस 1 जना मात्रै आए अनि ती पुलिसले पनि अनुसन्धान यसो बोल्दा ओर्दा आ मैले पिसाब गर्छु भने अनि त्यहाँबाट मैले लगेको खोलिदिएको सुरुवाल भनेर भन किन सुरुवाल खोलिस् त पुलिसले भन्दाखेरि पिसाब गर्छु भने अनि त्यहाँबाट मैले लगेको भनेर भने अनि पुलिसले फेरि के भन्यो भने यत्रो सहर बजार होइन यो देहात हो बस्तीमा भकारीले बारेर टोइलेट बनाउँछन् घुमले बारेर टोइलेट बनाउँछन् तैँले चाहिँ भित्र हुल्नुपर्ने पिसाब गराउनलाई भनेर भन्दाखेरि बोलेन फेरि मित्रले त्यस्तो त्यस्तोसम्म गरेँ अनि एकछिनबाट पुलिसले छोड्दै छोडेनन् नछोडेपछि उठाएर लगेको 13 दिनमा छोडिदिएको थियो फेरि यता गाउँमा कोरोना लागेछ मलाई 11 गते होला ए 12 गते होला मलाई फोन गरेका थिए पुलिसहरूले कोरोनाले भेटाएको रहेछ 2 जनालाई आमा यहाँ छोडिदिनु पऱ्यो क्वारेन्टाइन घरमै बस्ने अरे भनेर भनौँ भनेर भने अनि मलाई विराटनगर लगे विराटनगर लगे मलाई उसलाई यतातिर छोडिदिएछन् अनि यहाँ छोडिदिएपछि त ओए लापरवाही गर्न थालो कोरोनाले भेटेको मान्छे कसैले यहाँ छोड्छ नगरपालिकाले उठाइराखेको छ यहाँबाट भने तिनीहरूलाई चाहिँ यहाँ छोड्ने हो त थर्काइदिएछन् हुन्छन् नि त आफ्नो आफ्नो मान्छे पनि कहीँ कहीँ
अनि कराइदिएछ नि, कराएपछि त्यही दिन अनि उठाइहाल, उठाएर लगेर अहिले क्वारेन्टाइनमा राखेको छ अरे भनेको चाहिँ सुन्छु। हिजो मैले फोन गरेर चाहिँ कति वर्ष, 45-46 वर्षको, यहाँ हामीलाई चाहिँ 45 भन्थ्यो, त्यो त 46-47 कसोको होला हौ। मेरो छोरी 40 साल हो, अँ हो त्यस्तै कस्तो होला। रङ्गे हातै भेट्नु भयो होइन, जब उसलाई पिराले हान्नुभयो नि उसले चाहिँ तपाईँमाथि फेरि आक्रमण गरेन, गरेन त नभएको कुरा गर्नु हुँदैन। त्यसले मलाई हात लगाएन, हात चाहिँ लगाएन, त नभएको कुरो भोलि मर्नुपर्छ। ऊ बोलेन कुट कुट मात्रै भन्ने, बोल्नु चाहिँ त्यसको शब्द चाहिँ त्यही मात्रै भयो, कुट कुट मात्रै भन्ने, न त्यसलाई दुखेन र कुट भनेको, न के भनेर कुट भनेको, मलाई हात चाहिँ भित्रै हो। त्यसले के खाएको थियो बाबु म जान्दिनँ, नदेखेको कुरो, गन्धहरू आउँछ नि त माटेको ओरेको, के अलिकति रक्सी, मलाई त थाहा भएन। त्यो पुलिसले सोद्धा चाहिँ मैले खाएको छु रक्सी चाहिँ भन्थ्यो, यहीँ पुलिसले उयो अगाडि चाहिँ छोरीलाई एक्लै छोडेर यहाँ जानुभएको थियो, म एक्लै छोडेर गएको राति 9 बजे, यहीँ सुत्नु भएको थियो छोरी, छोरी यहीँ बसिरहेको थिएँ, अनि बाउ खोज्न गएको म चाहिँ, बाउ हराए, ऊ पनि रोगी थिए, बिमारी थिए, पैसा बोकेका थिए, बा अलिअलि चारकचुरु खानुहुन्थ्यो, बा खाएर कहाँ लड्नु भयो कि भनेर म उसको साथीकोमा चाहिँ खोज्नु, के को लगतै हौ, म 15-20 मिनटमै आइपुगेको नि, आएर पनि 15-20 मिनट जानु, 20 मिनट आउनु, 20 मिनट त्यस्तै लाग्यो होला हौ मलाई, त्यत्रो नि लागेन होला, आफै डुल गर्न टोइलेटसम्म जाने अवस्था छैन, छैन लुगैमा गर्छ, उति मुतो ती बसो ती हगो, त्यस्तो अवस्थाको मान्छेलाई पनि घरमै आएर चाहिँ त्यसरी, सबै सबै सबै, ऊ त पहेँलो त्यो निलो सुरुवाल थियो, सबै खोलिएको थियो, सबै खोलियो, अनि अर्को जो व्यक्ति हुनुहुन्छ खोलिएकै थियो, रुन्न त रुन्न, कतिखेर पनि रुन्न, त नबोल्छे न कराउँछे न, अहिले कुट्नु न कति कुट्दा पनि रुन्न, प्रतिकार गर्ने जस उहाँको क्षमता छैन, छैन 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 छैन, केही छैन उसको, खोइ हामी 3 जना मात्रै छौँ, छोरा बुहारी छुट्टिएर उता बसिरहेछन्, छोरा बुहारीको घर हो, त आफ्नो बहिनीमाथि त्यस्तो भइरहेछ होइन, कि दिदी हो माथि तपाईँको छोराको दिदी होइन, दिदीमाथि उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ, त्यो यो घटना गरेका छैन, आऊ जाऊ बोलचालै छैन, कहाँसम्म पुगिस आमा छैन, बुढाबुढीले मात्रै गरिराख्नु भएको छ न्यायको लागि, तपाईँहरू मात्रै हुनुहुन्छ आवाज उठाउने, मिले मतको कुरा पनि आइरहेको छ यहाँनिर, भनेको मिल्नु पर्छ यो घटना बाहिर नल्याउनु भनेर कसैले दबाब पनि दिनुहुन्छ, भनेको छ त्यही जुन मित्रे दनवारको दिदीले त्यसो भनेकी छ मलाई, यतै मिलेको भए हुन्थ्यो, किन लगेको, वडा अध्यक्ष थिए, सदस्य थिए, किन उहाँ पिराएको, यो कुरो यतै मिलेको भए नि हुन्थ्यो, यस्तो मूलक कुरा भनेर भयो नि मलाई, सामान्य कुरो उनले भयो नि, अनि मैले भने अन्त के त विदेशमा चरेर आएर यहाँ फुटानी गर्छेस्, मेरो बुढो त माथि पठाइदिउँ भने, मैले त्यसै भने, त्यसै भने पठाउँदा हुन्छ भने, म कहाँसम्मको शक्तिशाली रहेछ, यस्ता कुरा नगर मसँग भनेर भन्ने, उठेर मैले त्यसो भनेको, म त मिल्दिनँ, जिन्दगी जाला कि यो प्राण जाला, तर मिल्दिनँ म बन्दै मिल्दिनँ, कुनै हालतले पनि मिल्दिनँ म, मेरो यस्तो छोरीलाई त्यसले गाउँ छिमेक तल्लो घर माथिल्लो घर दिदी बहिनी आमा छोरी त्यस्तो गरेर गर्दाखेरि त्यस्तो हालतमा मैले भेट्दाखेरि म मिल्छु त, खुद आँखाले देखिरहेछ नि म मिल्छु, अरेको कुरा पनि होइन, ए फलनाको छोरीले यस्तो पो भयो अरे पनि होइन, खुद मेरो आँखाले देखेँ कि मेरो आँखा कि फुट्नु पर्यो,
अनि मात्रै मिल्छु। कुट्न चाहिँ भ्याउनु भयो? कुटे कुटे नानी, मैले कुटे। अलिक प्रेसर लो थियो र पो, हिजो अस्ति यहाँ सुई हानेर आएर पो, अझै म सौदाको जस्तो थिएँ अन्त त्यसलाई मारेरै छोड्थेँ। म मार्थेँ नानी, म ब्लड आएपछि चाहिँ छोडिदिनु भयो? ब्लड आएपछि एक्लै छु म, अब यसले बा केही पो गर्छ कि जस्तो डर लाग्यो। अनि त्यहाँबाट ढोका खोलेर माथिर बोलाउनु जाँदाखेरि भाग्नु सफल भयो। त्यो भागेर पनि फेरि आयो, आएर प्रहरीले लानु, प्रहरी आइपुग्दाखेरि ऊ पनि आइपुग्यो। आइपुग्यो राति नै लिएर गएको हो? राति नै लिएर गएँ। ए ठिक छ, अब लगभग हामी अन्त्य अन्त्यतिर छौँ होइन। अब तपाईँको छोरीको न्यायको लागि तपाईँ के चाहिँ के माग गर्नुहुन्छ, के भन्नुहुन्छ? यहाँनिर जतिले हेरिराख्नु भएको छ सबैलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, अथवा प्रहरी प्रशासनलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ? अब के भन्नु र नानी, म अब आफू त लाटो सिधा मान्छे हो, न्याय पाम, मेरो छोरीले न्याय पाओस्, कोहीसँग चारा न पैसा खानु नपरोस्, इज्जत ठुलो हो हाम्रो। मान्छे कपडा लगाएर मात्रै हुँदैन, थाङ्ने लुगा लगाएर पनि इज्जत रहोस् मेरो लागि चाहिँ। र प्रशासनले पनि कहाँसम्म पुग्छ कारबाही गरिदिउन् मेरो लागि। तिनीहरूलाई भरिसक म यहाँ भेला पारेर चाहिँ हाल्नैतिर जान्छु म। पैसा खा, यति पैसा दिन्छु मिलौँ भन्नेहरूलाई चाहिँ कारबाही गरिदिन्छु पनि भनिरहेको छ मलाई प्रशासनले। यति पैसा उति पैसा दिन्छौँ भनेन त्यो, त्यो शब्द चाहिँ भने। अनि असाई साहेब के हल्लर साहेबले पो, जसले यहाँ अध्यक्षले मिलाए पनि अध्यक्षलाई कारबाही, सदस्यले मिलाए नि सदस्यलाई कारबाही, जसले यहाँ गाउँमा कसैले केही यो घरमा कसैले टर्चर दिएछ भनेदेखि हामी कारबाही गरिदिन्छौँ भनेपछि चाहिँ त्यो शब्द अहिले चुपचाप लागेका छन्। मेरो त अब यस्तै लाटा सिधा छौँ हामीहरू, बुढाबुढी अनपढ छौँ होइन। एक यस्तो छोरी स्याहारेर यसो खेतीबाली, अब पढे लेखेको छैन, कुनै जागिरी पनि छैनौँ, अब छोरा बुहारी छुट्टिएर बाहिर निस्केको छ, अब के भन्छु र अब प्रत्यक्ष आमाले भेटेको छ, अब आमाकै निगरानीमै म चाहिँ बस्छु, आमाले जे भनिसक्यो भनिसक्यो होइन। र दोषीलाई कारवाही होस्, यो जस्तै अपाङ्गले न्याय पाओस्, न्याय पाओस्, कसैबाट पाँच पैसा खाने त्यो यसरी उसो गरौँ उसो गरौँ। हजुर हजुर।